और लेख्दा मन नै हुनु देशका हालत धेकी सुच्चा सुच्चा रिसा आउने नेताका खेल हेरे मुणै भुणी युप रानी मुणौ लागि व्यथा देश प्रमुख कुकुरिन लाग्या काम इनका हिसा उत्तरपन्थी दक्षिणपन्थी भैबर के अद्या नेतानका मेलमिलाप नै थिए आफै तम्हौ मध्य रया सण्या जुझा तम्री और देश हेरी र्यान नेतानका बानर्या ठस्का संसार हाँसी र्यान कन्जै जुटी कन्जै फुटी के खेल खेल्दै हौ देशकी लेखा सुच्चा नै हौ जनतालाई पेल्दै हौ बागमरी बगाइन टुटी स्यालको रजाई जसो वीरले आर्जेको देश खडक गया कसो असौज पाकन्या धान सौनय काट्या कसो धान फलाई भात खानु तम्राए काम जसो जनतन्त्रको मन्त्र के हो तत्क्याले उमल्या तमै जसा 3 करोड जनशक्ति कहाँ ल्या तमतमै विधौराई अद्या तमै जनता खोज्जा वर्ष दिनमा सरकार ढाल्दा हाय त मरी मजा लाज माण घिन होइ गई मती समेली हाल और देशको प्रजातन्त्र कसो छ हेरे हाल उसै त गरिब देश उसैमा सङ्घीय मनपडीका चुनाव बले देशवासी नङ्गिया बहुदल आया बठै मनपडी चुनाव धर्म गयो देश डुब्यो जनजीवन खराब राजा त निझर्का होइग्या देशका अगुवा नेता हात देश पढ्यो यी त बिहान सकुवा माछा रूपी हाम्रो नेपाल सलक्क पढ्याको चारैतिर देवी देवता भगवानले हेरेको और देश वैज्ञानिक जन्म्या हाम्रा देश देव देवांशी हाम्रो शरीर डर हमलाई के छ 33 कोटी देवभूमि देवीले हेरेको ओमकार धर्म हाम्रो मन्त्रले घेरेको ब्रह्मा विष्णु सदा शिव बस्या छन् हिमाल यिन रोइछ छत्र छाया निर्धक्क नेपाल विदेशीलाई बोलाउने नदी हिमाल ताल डाफ्या नाच्य हिमालमै मयूर नाच्य माल 12 महिना छैरे तुले दिना आफ्नो शोभा यही ने पाल खौला भणी कोइजन लाग्या दोबा रारा ताल मुगु जिल्ला फेवा ताल पोखरा हाताले कोशकला बागका खोकरा यही ने पाल खौला भणी सोइनालाई जनसुच्या आशले भगवती माता बागको सबार हेर्या तम्काइचा विज्ञानको फोङ्छ हमकाइ देशभक्ति तम्च लाला मसिन गन हमच लाउला भक्ति नानो नेपाल जनसुच्या गोर्खा वीर सम्झिझ्या पहिलो दोस्रो विश्वयुद्ध विजेता कोथिया भारतलाई सहयोग अध्याय कैवीरको हात विश्वयुद्ध अंग्रेजको कोवीर थिए साथ देश बचाउने वीर सम्झी तम नेता होस र आपसी रिसको पोको खित पर पर वीर पुरुष नेपालीनको इतिहास पढ इनको सिको सिकी बर तमलाई आगा बढ इनको सिको सिकी बर तमलाई आगा बढ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा इतिहास पढ तमलाई आगा बढ शीर्षकमी बेतकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिरहेको थियो। पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलेकीलाई। हुक्का चिलिमको आजको भाग सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। 8:40 सम्म आज लगै सँगै बसबर साथ दिया भनी बिन्ती अनुरोध लगै छ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको एक रचना लगै इसै तार तारै जोडिहालौँ। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडलदुरा बठे लेखिरहेछ। नेत्यानी र नेता भणबर लेखिरहेछ। नेत्यानी भणबर अगाडि लेख्दान गीत यही देशका नेता नले खुसाए खायो गुदै तम चुनाव जितेर नेता मै नेत्यानी सुदै नै गाउँमा भरम तम्रो
नै त गाउँ सुधार, चुनावमा बोलेका बाचा सब हुन्न उदार। नेता छन् बुढा भन्नाइ मैलाई हुन्छे लाज, ठेउका खाइ बजार है आउँछौ मुख फोडी गाँज। सौकोदाई हिमाल बाइग्यो घर रहे सौक्यानी, आजसम्म नेत्यानी भन्थ्या को भन्छ ठेउक्यानी। तैपछा नेताले भन्छ ठेउका खाया मैले खाया, बजेट खाया को नाइ, कसा हुन् योजना भणी भ्याउ पाया को नाइ। कसरी जित्याउँ भणी आफै लाग्दो सोच, 5 वर्ष सकिया पछा तै पछा कि को छ। यही पछा टिकट मिल्या भोट कस्याई माग्दु हो, केही न हुनु राजनीतिले घर धन्दा लाग्दो हो। साम दाम दण्ड भेद सबै जान्न पड्या, पार्टीले भनेका कुरा सबै मान्न पड्या। तेरो मन नाइसक्या जित्तु गाउँको के सकन्थ्यौँ, आफ्नो पेट भोकै राखी औरै कि तकन्थ्यौँ। इज्जतको नाश हुने रहेछ जान रक्सी खायाले, अब ठुल्का पदमै उठाउ टिकट पायाले। नेतानीले भन्छ पछा पढी लेखी पिएचडी गरी विदेशतिर गया, तमै जसा गोठी गाडा देशका नेता भया। आबका चुनावमा उठ्या खुबै पाला भोट, भोटसोट त तसोय हो रे कोही हाल्लन्न गोठ। तम्सी तकको प्रतिद्वन्दी गैजालो उछाडी, खुसी न तमरा हात मुसाकी पुछाडी। इसाई छन् कि देशैभरि जनप्रतिनिधि, हुना काम कमकमै जान्ने बढी विधि। आफ्नै गाउँलाई घाटा हुने काम पनि नजान्ने, कसैले फुर्याइदिया उसाई कुरा मान्ने। विधिका पछाइ नलाग्दा झिक्क ठुलो विधि, आबलै चुनाव लड्डौ भने सिकिया हाल नीति। टिकट त तमुलाई अब मन त रिहै ठुलो, ले आला झोलाका झोला रुपियाँ बादी पुल्लो। नेताले भन्छ पानी दिया घर घरै हडमुन्टो धुन पायै, मैले नेता हुनाले त नेत्यानी हुन पायै। नाइसक्या समाज मिलाइ तोइ भए ठुली गल्ती, फटाले भनेको मान्न छाडी हाल्लौ जल्दी। तेरै भोटलाई नै पाइने जसी भए राजनीति, बुद्धि भया विद्वान हुन्थ्यौँ बिन बुद्धिको विधि, बुद्धि भया विद्वान हुन्थ्यौँ बिन बुद्धिको विधि। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडलधुरा बठे लेखिरहेको थियो। नेताकी नेत्यानी, नेत्यानीको नेता शीर्षकमा यो रचना। घर ठुलो हो कि नानो, 1 तलाको हो कि 2 तलाको, तैले केही फरक पर्दैन। बस फरक पडन्छ त घर की सरसफाई र सजावटले। घर कसरी सजाउने त्यो त मेरो आफ्नो निर्णय। झ्यालमी लाउने आकर्षक रेडमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तर सबै पाइनन्। घरै बसपर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भनी जान्नैकीलाई फेसबुक खोलबर हेर्या न्यू भुवनेश्वरी सर्च अर्या, महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी गयो, हेर्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलधुराको जरमथलो अच्याल सिसैया कञ्चनपुर बसानमाला। 90 वर्ष लगे बर्ती उमेर भयो। पहिलगै हुक्का चिलिमलाई आफ्ना खुबै रुब साहित्यिक रचना कोसेली पठाइराख्दान। आज उनले स्वस्तानी व्रत कथा प्रथम भाग भण्बर लेखिरहेछ। 13 अध्याय सप्तशती वर्णन सुनियो, ओमज्यू स्वस्तानी कथा मनमय गुणियो। भिटर आउँचे चिलिम चढी 8-5 चक्की रात, यही कथालाई पढ भणी दुःख दिया गात। पुषा शुक्ल पन्यौ बठै माघ पन्यौसम्म, 1 महिना स्वस्तानी व्रत भौतै छ अचम्म। 3 भुवनका स्वामी शिवजीको ध्यान अरी, ब्रह्मा विष्णु इन्द्रादिको सेवा सधैँ भरी। रुखका लहरा सुन्दर जाँच चिन्तामणि, अष्टसिद्धि काम धेनु कल्प वृक्ष मणि। रत्न लगै चम्क्याका छन् कैलाश दरबारमै, सेवा अरी शिवजीको गौरी घर बारमै।
एक दिन गौरीले सोध्यो शिवसँगै बसी, को हो ठुलो व्रत धर्म भनिदिए म कि। शिव बोल्या तीनै लोकमै दुर्लभ भयाको, शान्ति दिने दुख दूर हुने देवीले गाएको। गौरीकी कुराडी सुनि खुसी भया शिव, भन्न लाग्या हे पार्वती ध्यान दि बर सुन्न। माघ शुक्ल पन्युका दिन स्वस्थानी चिन्तन, हाम सम्झे जो अरलो तनरो कीर्तन। रूप सम्झी स्वस्थानीको श्रद्धा भक्ति राखी, पूजा अर्या फल पाएलो दुर्गति दुर्जाले। सुन जसो पेलो वर्ण आँखा छन् तीन, आसन छ कमलको बाग छ बाहन। चारै हात चार हत्यार हीरा मोती हार, स्वस्थानीको ध्यान अद्दु सम्झी बार बार। पूजा अद्दु जननीको एक चित्त मनले, महादेवलाई अर्घ दिनु सब भक्त जनले। जति छन् व्रतका सामान फलफूल जनाई रोटी, 108 पान सुपारी तसै अनुसार भेटे। नियमले पूजापाठ अरी खुसी पाड्डु देवी, रातमै जागरण अरी भजन कीर्तन सेवी। 8 भाग पतिलाई दिनु नभया चेलालाई, चेलो लगाई नभयाले गंगा दिनु बगाई। 100 भाग आफूले खानु प्रसाद रूपमै, फलको वर्णन आथि यही तीनै लोकमै। सुन चाँदी हात्ती घोडा कन्या दानको फल, तैभन्नालाई ठुलो छ यो स्वस्थानीको बल। नारीको गहना यही हो अश्वमेघ सरीको, हे पार्वती सम्झी लिनु राजसूय भरीको। मही माछा अपारिएको सुन्या मन लगाई, अब के छ शून्य मन भणी हाल मलाई। मही माछा अपारिएको सुन्या मन लगाई, अब के छ शून्य मन भणी हाल मलाई। 2 हात जोडी पार्वतीले बिन्ती अर्यो शिवलाई, कथा सुन्ने मन छ प्रभु सुनाइदिए मलाई। खुसी भई शिवले भन्यो निकोइ सोध्या सती, ध्यान दि बर सुन कथा रसिलो छ अति। शिव भट्ट ब्राह्मण थिया पत्नी थिएन सती, शुभ कर्म अरि अरि बसन्थ्या दम्पति। पूर्व जन्म विपाकले भएन सन्तति, मनमै भयो भौतै चिन्ता रितोइ छ कोख भणी। शिव भट्ट ब्राह्मण लगाई भौतै दिक्क भया, के अरि सन्तान होलो भन्ने चिन्ता लिया। सेवा अर्यो गणेशजीको खुसी मन भयो, चेली होली भन्ने वरदान तन्दु यहीले पायो। चेली होली भन्ने वरदान तन्दु यहीले पाइयो। देउडा साहित्य रत्न पण्डित शिवदत्त पन्तजीको रचना त्यो सिसैया कञ्चनपुर बठे लेखराई त्यो स्वस्थानी व्रत कथाको पहिलो भाग शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई। आगा हेर पछा हेर इजाबा सेवा गर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्, धुलेडी चन्नोला दार्चुलाको जरमथलो, बसन्तपुर शान्तिटोल कञ्चनपुर च्याल माल बसाहन। नातिन तिना फूल भाडी सन्तोष परिवारमा, सुखको आसरो ठुलो मनका घरबारमा। बलाई मरु उमेर कि ढल्क्या जोब नकी, फर्की हेरे जिउ झुरन्छ गया उमेर कि। चहकिलो हँसिलो बेला गेदा खेलाउनामा, इजाबा खुसी हुने गेदा भुल्याउनामा। हत्तेरी क्या आयो यसो ऐलको जमाना, आज भोलका चेला बुहारी आफैमा रमाना। चेलो आफ्नो होलो भन्ना बुहारीका झमेला, इजाबाकी झन्या बेला नाइ थिएन अबेला। हेरचाह त कहाँ हो खाना किन पाउना, सोचन थ्याकी कोइलै साइपाउ ईसा दिन आउना। सासुका हाल ईसा छन् बुहारी झिक भयाले, पर्सो हाल्लोइ घाँस काट्टोइ 70 नाग्यालै। फौडो खड्नोइ डल्ला टिल्लाई 80 का बुवाले, चेला बुहारी रङरङाना क्या अद्दु भयाले। काल्पनिक नाइ हो यो कुरा ढेकेर लेख्याको, इजाबाका ईसा हाल भौती ठाउँ धेक्याको। आजै आज भोलै भोल चेल बुहारी टडिना, साँच्ची कुरडी गरे बटी बाटाइमा बयौना। अच्छा गच्छ चेला बुहारी आफ्नी माउ टिपेर,
पितर कोडी पौर्या भणी इजाबा छाडेर गुनगान काझन्या रहेछ बालापन दिएको चेलाले त जान्नु हो बुहारी त लिएको पराया चेलीको काम श्रीमानमा ध्यान चेला घुमाई माया जालमा बसमा ल्याउने र्यान बुहारीका बसमा चेला हुने र्यान अज्ञानी श्रीमतीको आज्ञाकारी इज बाबा मानहाने कोही पुर्याउने वृद्धाश्रम अन्तिम भेटाघाटी नातास बिसरी आउन घर आउन छाँटे दसधारी दुध पिया चेला इजढेके रिसाना हियामा इजुका छोरा नाइ हुन बिराना फलपाछा पाइने हुन सन्तति सुधार्या इजा बाको सेवा गद्दु कोहीजना बिसर्या इजा बाको सेवा गद्दु कोहीजना बिसर्या। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचनाको शैली थियो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई। देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको एक रचना छ। परशुराम नगरपालिका छ, सिमलखेत, डडेलधुरा, च्याल बसाहान, रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर। हेउन बाइग्यो हेमन्त बाइग्यो पाउने पुग्यो माग प्रकृतिका बगैँचामा पिर्ती लागा लागा जाडीकी गुजगुज भुली पिरत्ता फुलफुली प्रकृति कोरन लागि शिशिरकी बुलबुली गौबाली पसुइन लाग्या खाराले खायाका आशाले ओसाउन लाग्या मनमोटो मायाका पातझडी कलिला मुना जसा जसाई हुना उदास उदाउन लाग्यो अन्तर मनका कोना झ्याउकेडी चुइकिन लागि कुकुयली बोल्ली के भुले बहुरी मन क्याकी छाती पोल्ली हौ भन्छ डालीमा चढी कुइयो भन्छ भोकोई उइप रानी उइपी रता क्याकी लाग्दो थोकोई उइध रती उइपी रती उड्या मन्छ पापी 36 लहर क्याकी बोल्से शिर साँची आरु फुल्ने बगत आयो सिमल फुली लाल पहाड सुटाइलो लाग्दो निस्रिन लाग्यो माल बाच्छी छाडी बलै बल तर्किन लागि तारो न्याउली भन्छे न्याहु न्याहु कोयली भन्छे क्यारो पात भन्छ बस्ने मन छैन अबरे डालीमा फुल्याक्का बगैँचा गोड्ने मन छैन मालीमा छैरी तुका छयै लीला शिशी रकी न्यारी सम्झिना मुस्किल भ्यालै तेरी लीला प्यारी पञ्चमीकी सरस्वती चतुर्दशी भोला शिशिर शिरशिर्या मैना काजबार अनमोला रङ्गिलो काजबार तेरो फागु नकी होरी रासलीला बासुरी धुन झल्का राधा गोरी राज तेरो मनमा भिज्यो मनक सेरी जितु थ्युरी दे उडन्या मन एसी शिर ऋतु थ्युरै दे उडन्या मन एसी शिर ऋतु। देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना त्यो हेउन बाइग्यो हेमन्त बाइग्यो पाउने पुग्यो माग प्रकृतिका बगैँचामा पिर्ती लागा लागा। अब पाउने हुनेबट्टि यो महिना लगाए थोक्कै दिन मात्र रहेछन् हेउन जानको, तर नेपालीको हेउन भिन्न पानीको हेउन भयो। सबै बर्ती दुख लाग्दै कुरडी त ताखी भए आजी लगाई पानी पडिदिए त नान खेतोपातो उठे थियो। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ स्वस्थानी की मेरी सिसा निकी लाग्जाऊ भ्रष्ट मित शीर्षकमी। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र अच्याल आलिताल गाउँपालिका 2 तिमतरा गाङखेतमी छन्। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। आज भोल स्वस्थानी कथा छन्जज्ञ लाग्याका मैलेलाई देशका मित केसिसा भाग्याका बस्या ठेला किला फुटुन् वाइलाई पिला उठुन् सङ्गका साथीभाइ सबै आफै आफू लडुन् भक्कारी पसिजाउन् मुसा गाउँका कोर्ङा किडा गुलियो छुन्जन पाया लागि जाउन टिला गाईफुकी खाइहालौ खेती तेरी तारबारीकी हिट्ट्या बाटा माखा भन्छन् उल्टी आँट बालेकी पानी पिन्ज्या विष बनाऊ नसाले लट्ठियै पैतला फर्किजाउन् उल्टा तो वाइके कट्टियै जाङ्यामा पडिजाउन् जोडा मुन्डा लिखा पडी हेउन डुबै गैला ताल सिस्न के कलमले गाईदोया दुधमा किडा
बाछो सिंह हाणौ धुरीमा अर्ङ्याल के घोल स्याप दुला पाडौ घट्ट गया गेडा छिरुन ढिक्के खुदी होइजाऊ केला कोसी खोट्टा मात्रै गुदी जन रहिजाऊ स्वानीलाई सरकाट मिलाउ चेलो भए गजाडी हडैने जाइलागौ कुत्ता खेत होइजा बजाडी बल्लु लडुन जौहा लेका रोपाई पानी सुग्याउ भुजाको भयालय साग पिणाउ जनी कुक्याउ बमकुन गुजी किडा खुबै सुत्ने बिस्तारामा फनफनी नाचन पढौ हातका इसारामा फाली लगाउ खेज्जो तन्ज्या बाउसो छुट्टी चढ्ने दुनियाँ दूर होइजाउन भागी भणी जाऊ उदड्ने इन्सिल लागि जाऊ भौत जोछन् भ्रष्ट मती पुइहेर्या ठेकभरि नेकी देशकी प्रगति पुइहेर्या ठेकभरि नेकी देशकी प्रगति स्वस्था निकी मेरी शीशा निकी लाग्जाऊ भ्रष्ट मिता शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थियो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र बहुत बहुत धन्यवाद चक्र साउदजीलाई यो रचनाकीलाई। मलतिर बठे त खुबै सुन्ने यहाँ कसो लाग्दा थियो। आखिरीका एक हरफ बठे यो सबै चिज झलक्क आहा साँच्ची म लगै सोही भन्ने थियौँ भन्नु सायद तमलाई लगै लाग्यो हुनु हो। इन्सिल लागि जाऊ भौत जो छन् भ्रष्ट मती पुइहेर्या ठेकभरि नेकी देशकी प्रगति। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो। यो व्यापारिक बडाउलो थियो। अब आजी देउडा साहित्यकार मित्रका रचना सुन्नाऊ। वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे एक कोरोना 76 मा 77 मा अर्को शीर्षकमा लेखिरहेछ। एक कोरोना 76 मा 77 मा अर्को के गरे कोरोना बैरी दुनियाँ की झर्को चीनमा विध्वंस पाडी और देश लाग्यो हेरी बुझी पत्ता लाग्यो कोरोना नाउँ राख्यो। अमेरिका धनी देश घुँडा धसी बस्यो एकै दिनका 1200 मान्छे मार्द पस्यो। अमेरिका है त्यो कोरोना पोइ पुग्यो भारत नेपाली जनता पढी गए आपत। घर आउँ त बाटा बन्द हातमा काम छैन नखाउँ भने पेट भोकै छ खाउँ भने दाम छैन। नेपाली गरिबका चेला पढ्या अलपत्ता र जाँग यसलाई गरिबका चानामा कोत्ता र यहीँको रोना वहीँको रोना हाय हाय चलेकी छ दुनियाँका हृदय न बत्ती बलेकी छ। कोरोना कोरोना भन्न यो त होइन रोग एक क्षण दोस्रो आइग्यो अधर्मको दोख। गाई माता धरतीमै माता जन्म दिने माता धरतीलाई पापको भार कति सुन्नु काथा। देवकी धर्म थली पापको कुण्ड भ्यो कली काल बाँचने कि अनरीति सुन्न भ्यो। धानकुटी गई पानी भरि गई जातरा पिसी गई संसार कोरोना लाई गई संस्कृति मिसी गई। संस्कृतिको संविधान धर्म छाप लुक्याको विकृतिका संविधान पापमा झुक्याको। यही कलीमा सद्ध रम बग्यो गङ्गा जल विश्वमा सबैले खायो कोरोनाको फल विश्वमा सबैले खायो कोरोनाका फल। आखिरीमा केही सोधापुछी भन्बर लेखिरहेछ। तारा लाग्या आडी घाडी जुन लाग्या बगाडी 3 चिट्ठी पठाया मैले इन भन्न अगाडि 3 चिट्ठी पठाया मैले हुक्का तेरा गाता मेरा गीत पुगै न कि ओम दादाका हात भन्बर केही कुरोडी कान लगाई सोधा पुछिएर रहेथ्यो। यही पहिली पठाए कि कोहीलाई चिट्ठी मेरो हातमा पुगिनन्। यही पालि 3 चिट्ठी पुग्थेन् 3 रचना पुग्थे। एक यही जो मैले आज सुनाया एक बेलपुर सुनाइ थिए जो नरहरीका विषयमा लेखिरहेको थिए। एक बाँकी छ जो सिपालु त सिपालु है जान्ना त जान्ने है शीर्षकको छ। यो अब भोलपोर्कीको भई सुनाउला तर तहे पहिली कोही लगाई रचना मेरो हात पुगिनन् जो पुग जान्छन् उन त हम सुनाइहाल्ला। दिलीप साउदजीको एक रचना छ। सिमलखेत डडेलधुरा अच्याल बस्साहन अछामको पहिलीको अछामको घर कति भनौँ देउडा गीत
चलाउ कलम हिया चोट लाग्य कोही छ को दिन्छ मलम रानी बाइगै राजमहल राजा एक्लै कोट को बुझ्दिन्छ कठाइदैन हृदय एकी चोट साथ छैन सहयोग छैन हात छैन धन बारमासै रोएको रोयै मेरो भित्री मन कहिल्यै परदेश कहिल्यै घर यो पर रानी धाउन्या भाग्य मेरो खोटी रहेछ सधैँ दुःख पाउने कहिल्यै खोला कहिल्यै बगड कहिल्यै रन बन कहिल्यै त हाँसिजापन सधैँ रुने मन हाटे हट्यारो आया बोकी ल्यायो बोरा दुःख मात्र लेखिदियो भाबी निका होरा लामो छ सफरको बाटो कहाँ जाने है बासो सम्झन्छु धुडुक्कै रुन्छु आँखा भरि आँसु कहिल्यै सर्दी कहिल्यै ज्वरो सधैँ भरि रोगै कहिल्यै सिया सडकमी कहिल्यै रया भोकै जहिल्यै म आफन्त सोच्दो उइराख्दैन धर्म सधैँ भरि रोएको छ भित्री मेरो मर्म कति राउडा हिमाल पहाड कति राउडो तराई दुःख हो पढेका बेला सबै हुन पराए अहिलेसम्म पाएका छन् पाउनसम्म दुःख भित्री मन रोएको रोयै हाँसो छैन मुख 2 दिनको मान्छेको चोला जल्या खरा निको भर छैन भरोसा छैन एक्ला परानीको भर छैन भरोसा छैन एक्ला परानीको दिलीप साउजीको रचना थियो। अछामका मित्र अच्याल परशुराम नगरपालिका 6 सिमलखेत डडलदुरामी बसाहन। बहुत बहुत धन्यवाद दिलीप साउजीलाई। अब हामीसँग थोक्कै मात्रै समय बचिरहेछ त तय समयमै एक अर्को रचना सुनाइहालौँ। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना छ। गोदावरी नगरपालिका 4 बासकोटा कैलाली अच्याल बसाहन। प्रकृति हो पाठशाला यही सिकाउँछ ज्ञान, यही ज्ञानले मान्छे सबै बनाउँछ महान। खुला किताब प्रकृति हो पढ यहीको पाठ, प्रकृति पढेर मान्छे भयाछन् विराट। प्रकृति महान गुरु जिज्ञासु मानिस, मान्छेले सिक्दो हो ज्ञान यही प्रकृतिसित। धरती हो पहिलो गुरु जो छ सहनशील, सहनशील बन भन्छ अरि ठुलो दिल। अज्ञास दोस्रो गुरु व्यापक महान, स्वच्छ शान्त बन भन्छ भई नैतिकवान। तेस्रो गुरु हो नदी समुद्र सागर, गतिशील बन भन्छ राखेर जाँगर। चौथो गुरु रुख बोट वनस्पति झाडी, परहित अर्या भन्छ अहङ्कार छाडी। हिमाल पर्वत चुली पाँचौं गुरु माण्या, आफ्नो शिर ठाडो अद्द के अन्नु हो जाण्या। छयौं गुरु चल्ने हावा सौतारै पुगन्छ, उपकारी गुणी मान्छ श्रद्धाले झुकन्छ। सतौं गुरु फुल्ने फूल फुलबारीका बीच, फूल जसो सुन्दर बन भन्छ सबैसित। अठौं गुरु वनका चढा गाउना मिठा गीत, रसिक भावुक बन भन्न मान्छसित। दशौं गुरु जनावर घरका बनका, अबोला भई जन साँच्या बिलाउन मनका। 11औं गुरु हो स्याप बस्या बटाइनो छ, व्यर्थमी छेडछाड अर्या फडा उठाउनु छ। 12औं गुरु मह मौरी संग्रही स्वभाव, धन संग्रह कामला गन्छ पढिक्या अभाव। 3 हुन् धनका गति दान भोग नाश, दान भोग न अर्या धन तेस्रो गति नाश। 13औं गुरु बल्य आगो दिन्छ ताप प्रकाश, आफूलाई तेजस्वी राख्या भन्छ यहीले खास। 14औं गुरु चन्द्रमाको शीतल प्रकाश, शान्त भई सबै बस्या हँसिला मिजास। 15औं गुरु माछो माण्या पड्या बल्छी जाल, लोभ है बाँचनु मान्छे संसारका चाल। 16औं गुरु पुतली हो बत्तिमी पढन्छ, जनफस्या इन्द्रिय भोग जो नष्ट अरन्छ। 17औं गुरु माकुरो हो आफै जाल बुणन्छ, आफैले बुणेकी जाल त्यो आफै फसन्छ। भमरो कुमाल कोटी गुरु हो 18औं, तन्मय भएर आफ्ना कर्तव्य सम्हालौं। 19औं बालक गुरु जो छ निष्कपटी,
अनित्य चोलामी मान्छे जन भया कपटी। कुकुर 20औं हो गुरु निनमी सचेत सतर्क भई बस्या मान्छे जन भया विचेता। मुर्गा हो 21औं गुरु उठन्छ बिहान कर्तव्य कर्ममी मान्छे राख्या सदाई ध्यान। 22औं गुरु बासुलीको मिठो सुर धुन सबैसित मिठो बोल्या चर्की बोल्या जान्न। 23औं गुरु उड्ने चौर 23औं गुरु उड्ने भौर रस चोसी उडन्छ यो चोला खरानी हुन्छ परानी उडन्छ। 24औं गुरु हो आत्मा देही शीतै हुन्छ आत्मा गुरु मान्ने मान्छे विश्व गुरु हुन्छ आत्मा गुरु मान्ने मान्छे विश्व गुरु हुन्छ। देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको रचना सुनाइथे। यो रचना सुनाउनै समय सकिएको पत्तै नलाग्यो। सँगै बस्दिया सुन्दिया साथ दिया बहुत बहुत धन्यवाद छ तमलाई। देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ आजको कार्यक्रम किलाई भनी आफ्ना अमूल्य साहित्यिक रचना पठाई सहयोग गरिदिया हुनाले। भोला 8-5 में भेट्ला बाँकी कुरालाई। नमस्कार।